नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको एप्लाइड मेकानिक्स डाइनामिक्सको सिस्टम अफ पार्टिकल च्याप्टर नम्बर 6 को यो इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। यो क्वेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2014 मा सोधेको क्वेसन हो र क्वेसनले के भनेछ, 9 kg प्रोजेक्टाइल इज moving with a velocity of 30 meter per second when it explodes into two fragment A and B weighing 80 and 80 हैन। के भनेछ, एउटा 9 kg को एउटा प्रोजेक्टाइल छ। यो हाम्रो कति भेलोसिटीले मुभ भइरहेको थियो रे, 30.5 मिटर पर सेकेन्ड भेलोसिटीले मुभ भइरहेको थियो। र जब यो के भयो, यो बडी हाम्रो एक्सप्लोड भयो, मिन्स दुईटा पार्टमा डिभाइड भयो हैन। एउटा एउटा ए पार्ट र एउटा बी पार्टमा डिभाइड भयो र ए पार्टको मास हाम्रो कति थियो, 2.3 kg हाम्रो छ र बी पार्टको मास, बी फ्रेगमेन्टको मास 6.7 kg छ। र नोइङ द्याट इमिडिएटली आफ्टर एक्सप्लोजन फ्रेगमेन्ट्स ए एन्ड बी ट्राभल बाई थीटा ए इज इक्वल टू 45 डिग्री र थीटा बी भनेको 30 डिग्री। अब एक्सप्लोजन भएपछि के भयो त, एउटा हाम्रो ए पार्ट जुन छ यो इन्क्लाइन लाइन बन्यो हाम्रो र यसले चाहिँ होरिजन्टलसँग कति एङ्गल बनाएको छ, 45 डिग्री। यो भिएले होरिजन्टलसँग 45 डिग्री बनाएको छ र यो थीटा बीले होरिजन्टलसँग कति एङ्गल बनाएको छ अरे, 30 डिग्री एङ्गल बनाएको छ। अब हामीले के बुझ्नु पर्यो भने, कुनै पनि बडी हाम्रो एक्सप्लोजन भयो अथवा ठोकियो भने त्यसमा हाम्रो के हुन्छ त, कुनै पनि बडी ठोकियो, एकअर्कामा ठोकियो भने त्यसमा कोलिजन त्यसलाई भनिन्छ। त त्यसमा हाम्रो कोलिजन थ्योरी हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त कोलिजन थ्योरीमा हाम्रो के हुन्छ त, मोमेन्टम बिफोर कोलिजन इज इक्वल टू मोमेन्टम आफ्टर कोलिजन। कन्जर्भेसन अफ लिनियर मोमेन्टम हामीहरूले बुझ्नुपर्छ हैन। कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भनेको छ भने, मोमेन्टम बिफोर कोलिजन इज इक्वल टू मोमेन्टम आफ्टर कोलिजन हैन। त फिगर हामीलाई क्वेसनमा गिभेन छ। यो फिगर आफैले बनाउनु पर्दैन, क्वेसनमा गिभेनै छ यो। र यो यहाँ मास यो यम छ, यसरी यो सिधा ट्राभल भइरहेछ होरिजन्टल डिरेक्सनमा र यो फ्रेगमेन्ट दुईटा पार्टमा डिभाइड हुने भयो। अब मास 9 kg छ, त यो हाम्रो भेलोसिटी 30.5 मिटर पर सेकेन्ड भेलोसिटीले मुभ भइरहेको छ हैन। 30.5 मिटर पर सेकेन्ड भेलोसिटीले मुभ भइरहेको छ। अब यो हाम्रो के भइरहेछ, होरिजन्टल डिरेक्सनमा मुभ भइरहेछ। होरिजन्टल डिरेक्सनलाई हामीले के भन्छौँ, एक्स एक्सिस। त कुनै पनि कुरालाई भेक्टरको फर्ममा रिप्रेजेन्ट गर्न कि त हामीले आई भेक्टर युज गर्छौँ, कि त जे भेक्टर, कि त के भेक्टर। अब कति बेला आई भेक्टर युज गर्छौँ, कति बेला जे भेक्टर युज गर्छौँ, कति बेला के भेक्टर युज गर्छौँ, त त्यो कुरा बुझ्नुपर्छ हैन। त यदि हाम्रो एक्स डिरेक्सन अथवा होरिजन्टल डिरेक्सनमा कुनै पनि बडी मुभ भइरहेको छ भने त्यसको लागि हामीले त्यो भेलोसिटीलाई हामीले आई भेक्टरसँग मल्टिप्लाई गर्नुपर्छ। र वाई डिरेक्सनमा मिन्स होरिजेन्टली मुभ भयो भने एक्स एक्सिस बुझ्नुपर्छ अनि त्यसलाई आई भेक्टरसँग मल्टिप्लाई गर्नुपर्छ। अनि यदि भर्टिकली मुभ भयो भने के हुन्छ, यसरी भर्टिकली मुभ भयो भने त्यो वाई डिरेक्सन अथवा वाई एक्सिसमा मुभ भएको बुझिन्छ। र त्यस्तो भेलोसिटीलाई जे भेक्टरसँग मल्टिप्लाई गर्नुपर्छ, भेक्टर फर्ममा लेख्नु पर्दा हैन। त त्यही भएर अब फेरि जेड डिरेक्सन भएको भए के हामीले लिन्थ्यो, हामीले के भेक्टरको फर्ममा लेख्दा के भेक्टर हामीले लेख्नु पर्ने थियो हैन। त त्यही भएर हाम्रो चाहिँ के हुन्छ त, सबभन्दा पहिला यो मास एम जुन छ यसरी मुभ भइरहेछ, यो 9 kg को पार्टिकल होरिजेन्टली मुभ भइरहेछ। त होरिजेन्टली हाम्रो एक्स एक्सिस भयो, एक्स एक्सिसमा हामीले भेक्टर फर्ममा लेख्दा कुन भेक्टर युज गर्नुपर्छ, आई भेक्टर। त त्यही भएर 30.5 आई भेक्टर हुने भयो V0। अनि आफ्टर इम्प्याक्ट कोलिजन आफ्टर इम्प्याक्ट भनेपछि के बुझिन्छ, हाम्रो कोलिजन पछिको कुरा
यो बडी हाम्रो एक्सप्लोड भएपछि नै यसरी यसरी बन्ने भयो। त यो कोलिजन पछि हाम्रो यो के भयो, दुईटा फ्र्यागमेन्टमा डिभाइड हुने भयो होइन। त यो कोलिजनभन्दा पहिलाको भेलोसिटी चाहिँ हाम्रो यो छ र कोलिजन पछिको भेलोसिटी, अब यो दुईटा इन्क्लाइन लाइन छ नि त, यसलाई हामीले रिजल्भ गर्नुपर्ने हुन्छ। त अब हामी यहाँ हेर्छौँ, हामीले इन्क्लाइन लाइन चारवटा डिरेक्सनमा हुनसक्छ। इन्क्लाइन लाइन यो डिरेक्सनमा भयो भने यसको होरिजन्टल कम्पोनेन्ट एउटा हाम्रो राइट डिरेक्सनमा जान्छ, एउटा माथि जान्छ होइन। यदि इन्क्लाइन लाइन यस्तो डिरेक्सनमा भयो भने एउटा हाम्रो के जान्छ, लेफ्ट डिरेक्सनमा होरिजन्टल कम्पोनेन्ट, एउटा हाम्रो माथि चाहिँ जान्छ। एउटा हाम्रो इन्क्लाइन लाइन यसरी दिएको छ भने एउटा हाम्रो होरिजन्टल कम्पोनेन्ट कहाँ जान्छ, राइट डिरेक्सन, र भर्टिकल कम्पोनेन्ट कहाँ जान्छ, तल। अनि इन्क्लाइन लाइन यसरी गयो भने भर्टिकल डिरेक्सन के हुन्छ, तल जान्छ, र होरिजन्टल डिरेक्सन लेफ्ट डिरेक्सनतिर जान्छ। त राइट साइडतिर जुन हाम्रो जुन कम्पोनेन्ट हुन्छ त्यसलाई हामीले पोजिटिभ मान्छौँ, र लेफ्ट साइडबाट जुन कम्पोनेन्ट जान्छ त्यो नेगेटिभ मान्छौँ, र अपवर्ड जुन हाम्रो कम्पोनेन्ट जान्छ त्यसलाई हामीले पोजिटिभ मान्छौँ, र डाउनवर्ड कम्पोनेन्टलाई मैले नेगेटिभ मान्नु पर्ने हुन्छ होइन। र त्यही भएर अब यहाँ हेरौँ त, यो जुन इन्क्लाइन लाइन हामीलाई दिइरहेको छ यो कुनवाला हो त, यो जुन इन्क्लाइन लाइन हामीलाई दिइरहेको छ यो कुन टाइपको इन्क्लाइन लाइन हो, कुनमा पर्यो हाम्रो, हेर त, हेर्नु पर्यो यहाँ। ल यो इन्क्लाइन लाइन हामी हेरिरहेछौँ कुन हो त, यो हो नि त हाम्रो होइन। यो इन्क्लाइन लाइन यसरी दिएको छ भने एउटा हाम्रो होरिजन्टल कम्पोनेन्ट राइट डिरेक्सनतिर जान्छ र भर्टिकल माथि जान्छ। र त्यही भएर यहाँ चाहिँ के ड्र गरिएको छ, भिएलाई रिजल्भ गर्दा, भिएलाई रिजल्भ गर्दा यसले होरिजन्टलसँग थीटा ए एङ्गल बनाएको छ। त होरिजन्टलसँग थीटा एङ्गल बनाए होरिजन्टलमा जहिले पनि कस हुन्छ, र जुनमा एङ्गल बनाएको छैन त्यसमा जहिले पनि साइन हुन्छ। त्यही भएर भिए भनेको भिए कस थीटा ए हाम्रो एउटा यतातिर गयो, अनि भिए साइन थीटा ए माथितिर गयो होइन। अब हामीले भेक्टर फर्ममा यसलाई लेख्न सकिहाल्छौँ। अब भिए कस थीटा ए यो हाम्रो होरिजन्टल डिरेक्सनतिर गएको छ। त होरिजन्टल भनेको एक्स एक्सिस हो, एक्स एक्सिसमा भेक्टर फर्ममा लेख्दा जहिले पनि भिए कस थीटा ए इन्टु एक्स एक्सिसमा जहिले पनि आई भेक्टरसँग मल्टिप्लाई गर्नुपर्छ, र भिए इन्टु साइन थीटा ए, भिए इन्टु साइन थीटा ए जुन छ यो यो यसरी माथि हाम्रो गएको छ, यो जे भेक्टरसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ होइन। यो वाइ एक्सिससँग छ नि त, किन भर्टिकली भनेको वाइ एक्सिस हो, त्यही भएर यसलाई चाहिँ हाम्रो भेक्टर फर्ममा लेख्दा जे भेक्टरसँग मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर भिए भेक्टर भनेको भिए इन्टु थीटा ए प्लस थीटा ए आई भेक्टर प्लस भिए इन्टु साइन थीटा ए इन्टु जे भेक्टर, यो इन्टु यो भयो। अब हामीले यसलाई पनि त रिजल्भ गर्नुपर्छ नि त होइन, यसलाई पनि अब हामीले रिजल्भ गर्नु परिहाल्छ। त अब यो चाहिँ कुन इन्क्लाइन लाइनमा पर्यो हाम्रो त्यो हामीले बुझ्नुपर्ने हुन्छ। यो इन्क्लाइन लाइन हाम्रो कुनमा पर्यो, यो हो नि त हाम्रो होइन। यो इन्क्लाइन लाइन यस्तो दिएको छ भने एउटा हाम्रो होरिजन्टल यतातिर जान्छ, एउटा तलतिर जान्छ होइन। त त्यही भएर अब चाहिँ के हुने भयो त, यो अब पार्टिकल बीलाई हामीले रिजल्भ गरिरहेछौँ, यसले पनि त होरिजन्टलसँग थीटा बी एङ्गल बनाएको छ नि त। त्यही भएर भिबी इन्टु कस थीटा बी, भिबी यो यता राइट डिरेक्सनतिर, एउटा हाम्रो तलतिर जान्छ होइन, यो थीटा बी हुन्छ। अब भिबी भेक्टर भनेको यो यहाँ चाहिँ अब मेन कुरा मैले यहाँ एउटा कुरा छुट्याएको छु भन्न। अब भिए कस थीटा ए राइट डिरेक्सनतिर छ, राइट डिरेक्सनतिर के हुन्छ, साइन पोजिटिभ। त्यही भएर यसको भिए कस थीटा ए इन्टु आई भेक्टरको ठाउँमा प्लस साइन भयो होइन। अनि अपवर्ड फोर्स भिए साइन थीटा यो पनि त अपवर्ड लागेको छ नि त, अपवर्डतिर के हुन्छ, पोजिटिभ साइन, त्यही भएर प्लस भयो होइन। अब अर्को हाम्रो के भइरहेछ, पार्टिकल बी हाम्रो दिएको छ, यो यतातिर गयो होइन। यो त मैले भर्खर भनेकै हो, यसरी इन्क्लाइन लाइन दियो भने एउटा होरिजन्टल एउटा तल होइन। अनि भिबी इन्टु कस थीटा बी, अनि भिबी इन्टु साइन थीटा बी, भिबी भेक्टर इज इक्वल टु भिबी इन्टु कस थीटा बी इन्टु आई भेक्टर माइनस भिबी। अब एउटा भिबी यो यसले पनि त होरिजन्टलसँग बनाएको छ नि त, होरिजन्टलसँग बनायो भने यो इन्क्लाइन लाइनले यो थीटा बी एङ्गल होरिजन्टलसँग बनाएको छ, त्यही भएर होरिजन्टलमा कस अनि भर्टिकलमा साइन। त्यही भएर यो भिबी यता भिबी हुन्छ, भिबी भनेको भिबी कस थीटा बी, भिबी साइन थीटा बी। अब यो यतातिर जान्छ भिबी इन्टु कस थीटा बी,
अब यो पनि त एक्स एक्सिस हो, त्यही भएर आई भेक्टर हैन, होरिजन्टल डिरेक्सनमा जहिले पनि आई भेक्टर आउँछ। अनि यो डाउनवर्डतिर तलतिर लाग्यो भने के हुन्छ, डाउनवर्ड फोर्स नेगेटिभ, त्यही भएर माइनस आयो। अनि भिबी साइन थीटा बी। अब यो भर्टिकलतिर लागिरहेछ नि त, भर्टिकलतिर लाग्यो भने के हुन्छ, जे भेक्टर। अब हामीले प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम एप्लाई गर्नुपर्छ। यो थ्योरीले के भन्छ भने मोमेन्टम बिफोर कोलिजन इक्वल टु मोमेन्टम आफ्टर कोलिजन हैन। बिफोर कोलिजनको बेला हाम्रो के भइरहेको थियो, यो बडी हाम्रो होरिजन्टली मुभ भइरहेको थियो, इनिसियल भेलोसिटी हाम्रो भी नट थियो। त हाम्रो मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। त मास हाम्रो के छ 9 अनि भेलोसिटी भनेको 30.5 आए। त त्यही भएर यहाँ चाहिँ के भयो, एम इन्टु भी नट कोलिजन पहिलाको। अनि कोलिजन पछि त हाम्रो दुईटा फ्र्यागमेन्टमा ब्रेक भएको छ नि त हैन। त यो दुईटै फ्र्यागमेन्टको भेलोसिटी र मास इन्टु भिए गर्नुपर्छ अनि एमबी इन्टु बिबी गर्नुपर्छ। अनि किनभने मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। त अब ए बडीको लागि हाम्रो मास एमए छ भने भेलोसिटी भिए छ भने त एमए इन्टु भिए हुन्छ प्लस एमबी इन्टु बिबी। त त्यही भएर अब यहाँ चाहिँ त्यो कुरा हाम्रो त्यही भयो, एमए इन्टु भिए भेक्टर प्लस एमबी इन्टु बिबी भेक्टर। अब भिए भेक्टर भनेको हामीलाई कति मैले निकालेको छु यहाँ, बिए इन्टु कस थीटा ए आई भेक्टर प्लस बिए इन्टु साइन थीटा ए जे भेक्टर, यति हाम्रो दिएको छ। के हुन्छ, बिए इन्टु कस थीटा ए इन्टु आई भेक्टर प्लस यो यति छ, बिए इन्टु साइन थीटा ए इन्टु जे भेक्टर 6। यो मास अफ ए हामीलाई कति दिएको छ अरे 2.3, मास अफ बी हाम्रो 6.7 केजी दिएको छ हैन। त्यही भएर हामीलाई यहाँ चाहिँ त्यही कुरा हामीले लेखेको छौँ। अब हामीले आई कम्पोनेन्टलाई को कोएफिसिएन्टलाई इक्वेट गर्नुपर्छ। त पहिला हामीले यो मल्टिप्लाई गरिहाल्छौँ, 274.5 आई भेक्टर। अब 2.3 इन्टु बिए इन्टु कस थीटा ए इन्टु आई भेक्टर प्लस 2.3 इन्टु बिए इन्टु साइन थीटा ए इन्टु जे भेक्टर प्लस 6.7 इन्टु भिबी इन्टु कस थीटा बी इन्टु आई भेक्टर प्लस माइनस 6.7 इन्टु भिबी इन्टु साइन थीटा बी इन्टु जे भेक्टर हैन। अब 274 पोइन्ट आई भेक्टर भनेको यति हुन्छ, 2.3 बिए कस 45 थीटा ए को भ्यालु हामीलाई कति दिएको छ अरे 45 डिग्री अनि थीटा बी भनेको 30 डिग्री। यही कुरा हामीले यहाँ लेखिहाल्छ अब हैन। 2.3 बिए कस थीटा ए को ठाउँमा 45, थीटा ए को ठाउँमा 45 अनि थीटा बी को ठाउँमा 30, यहाँ पनि 30 हैन। अब यहाँ अब हामीले मल्टिप्लाई गरिहाल्छौँ। अब 274.5 आई 2.3 VA इन्टु कस 45 आई भेक्टर प्लस 2.3 BA साइन 45 इन्टु जे भेक्टर माइनस 6.7 VB इन्टु साइन 30 इन्टु जे भेक्टर। अब 2.3 इन्टु कस 45, 2.3 इन्टु कस 45 भनेको के हुन्छ 1.62। यो मल्टिप्लाई भयो भने यसलाई मल्टिप्लाई गर्दा पनि यति नै आउँछ। 6.7 इन्टु कस 30 मल्टिप्लाई गर्दा 5.8 आउँछ। यसले 6.7 इन्टु साइन 30 गर्दा यति आउँछ हैन। अब हामीले आई र जे कम्पोनेन्ट इक्वेट गर्छौँ यहाँ हैन। ल आई वाला टर्मलाई मैले एक ठाउँमा ल्याउँछु, यसलाई र यसलाई एक ठाउँमा ल्याएँ। 274.5 आई प्लस 1.62 बिए इन्टु आई भेक्टर प्लस 5.80 बिबी इन्टु आई भेक्टर प्लस 1.62 बिए इन्टु जे भेक्टर माइनस 3.35 बिबी इन्टु जे भेक्टर। ल आई भेक्टर यहाँ के हुन्छ त, आई भेक्टर हाम्रो के हुन्छ, आई भेक्टर म कमन लिन्छु अनि 1.62 बिए प्लस 5.80 बिबी हैन। अनि यो जे भेक्टर हाम्रो के हुन्छ, यो जे भेक्टर यहाँ पनि जे भेक्टर कमन लिन्छु अनि 1.62 बिए माइनस 3.35 बिबी हैन। इक्वेटिङ द कोएफिसिएन्ट अफ आई भेक्टर, आई भेक्टरको कोएफिसिएन्ट अब हामीले इक्वेट गर्न मिल्छ 1.62। अब आई भेक्टरको कोएफिसिएन्ट यो यता छ 274.5 इज इक्वल टु, अब यहाँ आई भेक्टरको कोएफिसिएन्ट यो छ त यो इज इक्वल टु यो लेख्न मिल्छ। त 274.5 इक्वल टु 1.62 बिए प्लस 5.80 बिबी हैन। अब हाम्रो जे भेक्टरको कम्पोनेन्ट कोएफिसिएन्ट दिएको छैन नि त, जसको कोएफिसिएन्ट दिएको हुँदैन त्यसलाई मैले 0j प्लस 0k हैन अथवा योहरू लेख्न मिलिहाल्छ नि त। जसको दिएको हुँदैन त त्यसको 0 मान्नु पर्यो नि त हैन। त यहाँ जे को कोएफिसिएन्ट जे भेक्टरको यो छ अनि यहाँ जे भेक्टरको 0 छ, त यो इज इक्वल टु यो लेख्न मिल्छ 1.62 बिए प्लस 5.80 बिबी सरी यो त आइसकेछ। अब 1.62 बिए माइनस 3.35 बिबी इज इक्वल टु यो 0 भयो। अब मैले यो दुवै इक्वेसनलाई सल्भ गर्छु हैन। भिए र भिबीको भ्यालु यही कुरा निकाल्न भनेको छ नि त।
भेलोसिटिज अफ इच फ्रेगमेन्ट भनेको यो VA भेलोसिटी र VB भेलोसिटी कति आउँछ त्यो निकाल्न भनेको छ। त यही अब सल्भ गर्ने दुवै इक्वेसनलाई 1.62 प्लस यति इजकल टु यति। अब मैले यो इक्वेसन 1 लाई इक्वेसन 2 बाट घटाइदिन्छु हैन। सब्ट्र्याक्टिङ इक्वेसन 2 फ्रम 1 मैले उल्टा यहाँ लेखेको छु। यो इक्वेसन 2 र 1 लाई 2 लाई 1 बाट सब्ट्र्याक्ट गर्ने 1.62 VA प्लस 5.80 VB इजकल टु यति। अनि यो यता लेखेँ मैले। अब सब्ट्र्याक्ट गर्दा त साइन चेन्ज गर्नु नै पर्छ हैन। यहाँ प्लस छ भने यहाँ माइनस, यहाँ माइनस छ भने यो प्लस। अब यो सब्ट्र्याक्ट गर्ने कुरा त अब सानै क्लासदेखि पढ्दै आएको हो नि त, त्यो त मैले धेरै भन्नु पर्दैन होला। 1.62 VA अनि यो 5.80 अनि 3.35 यो दुवैलाई एड गर्छु किनभने यो प्लस प्लस साइन छ, प्लस प्लस हुँदा एड गर्नुपर्छ। 9.15 VB इजकल टु यति। अब यो 9.5 यता गयो भने VB इजकल टु यति हुन्छ। अब VB भनेको हाम्रो 30 मिटर पर सेकेन्ड हाम्रो छ। अब यो VB को भ्यालु मैले इक्वेसन 2 मा हाल्दिन्छु। इक्वेसन 2 मा हाम्रो हाल्दिन्छु भने इक्वेसन 2 मेरो के थियो भने 1.62 VA माइनस 3.35 VB इजकल टु 0। त यो चाहिँ कति हुन्छ 1.62 VA माइनस 3.35 VB इजकल टु 0। VB को भ्यालु हाम्रो कति छ 30 इजकल टु 0। 1.62 VA इजकल टु 100.5 अनि 100.5 यो 1.62 यता आयो अनि VA इजकल टु 62.03 मिटर पर सेकेन्ड आयो। अब यही भेलोसिटी निकाल्न भनेको थियो। भेलोसिटी अब इच फ्रेगमेन्ट त हाम्रो आइसक्यो। VA भनेको 62.03, VB भनेको 30 मिटर पर सेकेन्ड। हस् त साथीहरू, यो भिडियो चाहिँ सक्यो। यो धेरै इम्पोर्टेन्ट क्वेसन थियो। हस् त साथीहरू, यो भिडियो मन पर्छ भने भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्नु होला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र आफ्नो साथीभाइहरुमा पनि सेयर गर्नु होला। अब नेक्स्ट भिडियोमा अर्को टाइपको न्युमेरिकल लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।